नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आफू प्रधानमन्त्री भएपछि अर्थतन्त्र सुदृढ बन्दै गएको दावी। सरकारले पहिचानवादको पक्ष लागेर देशभर जनता भड्काइरहेको एमाले अध्यक्ष ओलीको आरोप। आपराधिक क्रियाकलापको सामना गर्न नडराउने भनाई। नेपालमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको बाबुराम भट्टराईको दावी। नेपाललाई समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको भनाई। आफ्नो पार्टीका सांसदहरूको संसदमा अमर्यादित बहस गरेको भन्दै रवि लामिछानेले मागे माफी। संसदमा वैसीको विषयमा गफ गरेर गोबर बाहेक केही नपाइने जिके। र मल कारखाना खोल्ने कुरामा ध्यान नदिई भारतलाई नदी नाला बेच्न मात्रै ध्यान दिएको राप्रपा अध्यक्ष लिङ्गदेनको आरोप। वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रपा रहेको स्पष्ट। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति गर्नुपर्ने बताउनु भएको छ। बिहिबार बुटवल पाल्पाको लुम्बिनी केबल कारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूका सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा समेटेको बताउनुभयो। उहाँले वर्तमान सरकार निजी क्षेत्रको साथमा रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन, होटल तथा पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटनको बसाई लम्ब्याउन आवश्यक प्रबन्ध मिलाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको, घर जग्गा कारोबारलाई सुचारू गरिएको र यसले अर्थतन्त्र चलायमान बनाउन ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेट्ने प्रयास गरेको छ। सरकारले यसअघि पनि आर्थिक प्याकेजका कार्यक्रमहरू ल्याएर देशको निजी क्षेत्रलाई कुनै न कुनै रूपमा राहतको घोषणा गरेको थियो। यी दृष्टान्तहरूले वर्तमान सरकार निजी क्षेत्रको साथमा छ, उनीहरूसँगको सहकार्यबाट अघि बढ्न चाहन्छ भन्ने कुरा प्रमाणित भइरहेको छ। पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाई लम्ब्याउन आवश्यक नीति अवलम्बन गरिएको छ। आफ्नो भारत भ्रमणपछि नेपालमा हाइड्रो पावरको क्षेत्रमा ठूलो लगानीको बाटो खुलेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले आफू प्रधानमन्त्री भएपछि अर्थतन्त्र सुदृढ बन्दै आएको दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीहरूलाई प्रोत्साहित गरी एमालेमाथि आक्रमण गराइएको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय चासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा समाहित भएका मुकुन्द न्यौपाने सहितका नेता कार्यकर्ताहरूलाई स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला गरिरहेको बताउनुभयो। उहाँले कोशी प्रदेशमा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेको दावी गर्नुभयो। उहाँले पहिचानवादीका नाममा सत्तापक्ष नै मुठभेड गराउन लागि परेको भन्दै अब नेकपा एमाले प्रतिवादमा उत्रिने बताउनुभयो। उहाँले एमाले पहिचानका नाममा भइरहेका आपराधिक क्रियाकलापको सामना गर्न नडराउने बताउनुभयो। अध्यक्ष ओलीले नेपाललाई जाति नाममा
दंगा फसाद गराउने षड्यन्त्रबाट प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर पहिचानको विष फैल्याउने कोसिस गरे पनि सफल नबनेको बताउनुभयो। पहिचानवादको संरक्षक पुष्पकमलवादीहरू भएको भन्दै प्रचण्ड पथ देशद्रोही र अपराधी पथ भएको जिकिर गर्नुभयो। केपी ओली निषेध, एमाले निषेध, के निषेध उत्पाद थियो, त्यहाँ अलिक साम्य भयो। अब अहिले प्रदेश नम्बर 1 मा पहिचानवादीका नाममा सत्ता संरक्षित अपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरुमै, हामीमाथि हमला भयो, कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन्, अनेक गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य राम राणालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाउँमा। यस कुरामा हाम्रो पार्टी किञ्चित डराउँदैन, लच्किँदैन, झुक्दैन, नो कम्प्रोमाइज। नेपाललाई जातिका नाउँमा दङ्गा फसाद गराउने, जातिका नाउँमा यो किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि। नराख्दा यस्तो छ, राख्ने हो भने के हुन्थ्यो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नाम आफै सहमतिका साथ राखेर देशमा आन्दोलन भड्काउन फेरि पहिचानवादीको पक्ष लिएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको बताउनु भएको छ। उहाँले आफूले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमा नै अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने बताउनुभयो। उहाँले देशमा भ्रष्टाचारको अन्त्य गरी नेपाललाई बदल्न संकल्पसहित अघि बढ्नुपर्ने खाँचो रहेको बताउनुभयो। व्यवस्थापन गर्ने, देशमा चरम भ्रष्टाचारको जुन विकृति छ, अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ गरेको सङ्घर्ष गरेर ल्याएको यी जुन उपलब्धि छन् यसको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लाने एउटा न्यायपूर्ण समाज निर्माण गर्ने लक्ष्य सहित बनेको हाम्रो पार्टी हो। देशको विविधतालाई सम्बोधन गर्न, हिमाल पहाड मधेसका सबै जातिबीच उनीहरूको जातीय र भाषीय पहिचानको आधारमा संहिताको व्यवस्थापन गर्ने, देशमा चरम भ्रष्टाचारको जुन विकृति छ, अहिले त भ्रष्टाचार नगर्ने मान्छे कोही छ भनेर खोज्नु पर्ने, भ्रष्टाचार कोही छ भन्नुभन्दा पनि भ्रष्टाचार नगर्ने कोही छ भनेर सिलो खोज्नु पर्ने, यस्तो ठुलो एउटा संक्रामक रोगबाट गुज्रेको अवस्था छ। अध्यक्ष भट्टराईले पार्टीको मुख्य कार्यदिशा भनेको राजनीतिक कार्यदिशा भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी माग्नु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा बैठकमा रागा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने बताउनुभयो। उहाँले सो विषयमा गरेको गफप्रति आफू आत्मआलोचित भएको बताउनुभयो। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताउनुभयो। सभापति लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गर्नुभयो। उहाँले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका गर्नुभयो। उहाँले गोरखा, नुवाकोट र डडेलधुरा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाफको माग गर्नुभयो। उहाँले बजेटमा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषय नपरेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। सभापति लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारिज गर्ने निर्णय सच्याउन माग गर्नुभयो।
गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफ्नो जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। त्यसै आफूहरू जन्मसिद्ध नागरिकहरूको नागरिकता पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै नागरिकता विधेयक संसदमा छलफल हुनुपर्ने र आफूहरू छलफलमा भाग लिन पाउनुपर्ने पक्षमा रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङदेनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताउनु भएको हो। उहाँले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताउनुभयो। उहाँले बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्नुभयो। उहाँले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको बताउनुभयो। उहाँले मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिएर विगतमा देखिएका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदीनाला बेच्न मात्रै ध्यान दिएको बताउनुभयो। प्राप्ति हुन्छ भन्ने देखिँदैन। अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यति उठ्ला, यति अनुदान पाइएला अनि यति ऋण लिउँला भनेर भनेको बजेट ठिक ठाउँमा खर्च गर्न सक्नुपर्छ र ठिक ठाउँमा खर्च हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले वंशजको आधारमा नेपाली नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रपा रहेको स्पष्ट पार्नुभयो। तर विदेशीले नागरिकता लिएको विषयमा भने छानबिन हुनुपर्ने उहाँको भनाइ छ। उहाँले कपास विकास समिति र दुग्ध विकास बोर्ड खारेजीको निर्णयप्रति विरोध जनाउनुभयो। नेपाली राजनीतिमा पुस्तान्तरणको बहस समय समयमा हुने भए पनि हस्तान्तरण गर्नुभन्दा पनि शीर्ष नेताहरू लामो समय नेतृत्वमा कायम रहिरहने होड जस्तै छ। नेताहरू आफू नेतृत्वमै रहिरहन क्षणभरमै पार्टीको विधान परिवर्तन गरेर आफ्नै पद सुरक्षित गर्ने समेत पछि पर्दैनन्। अहिले नेकपा एमाले 70 वर्षीय पार्टीको उमेर हदबन्दी निलम्बन गरेपछि फेरि पनि ओलीलाई अध्यक्ष हुन सहज हुने गरी बाटो खुला गरेको टिप्पणी सुरु भएको छ। अमृता कार्क रिपोर्ट। नेकपा एमाले विधानमा रहेको 70 वर्षीय उमेर हदको व्यवस्था निलम्बन गरेपछि पार्टीभित्र विवाद सुरु भएको छ। केही समय मत्थर भएको एमालेको विवाद मंगलबार केन्द्रीय सचिवालय बैठकले विगत 15 वर्षदेखि लागू भएको यो व्यवस्था निलम्बन गर्दै 70 वर्ष पुगेकाहरूलाई पनि कार्यकारी हैसियतमा फर्कन सक्ने व्यवस्था गरेपछि पार्टीभित्र विवाद पुनः सुरु भएको हो। यो व्यवस्था निलम्बन गरेसँगै पार्टी परित्याग गरेकाहरूलाई फर्कन सक्ने बाटो खुलेको भन्दै यसको बचाउमा कतिपय उत्रिएका छन्। कतिपयले भने फेरि पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली हावी हुने र दोस्रो पुस्तालाई नेतृत्वमा आउन नदिन यो सब गरिएको भन्दै यसको विरोध गरेका छन्। दोस्रो पटक अध्यक्षमा निर्वाचित ओली विधान अनुसार तेस्रो पटक अध्यक्ष बन्न सक्दैनन्। त्यसैले अहिले नेकपा एकीकृत समाजवादी परित्याग गरी एमालेमै फर्किएका मुकुन्द नेउपानेलाई केन्द्रीय सदस्य बनाउन गरेको सचिवालयको निर्णयलाई भोलि केन्द्रीय कमिटी हुँदै महाधिवेशनबाट अनुमोदन गर्ने एमालेको तयारी छ। 3.5 वर्षपछि हुने 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्न सहज हुने गरी उमेर हदबन्दी व्यवस्था निलम्बन गरेको भन्दै सचिवालयकै कतिपय सदस्यहरू रुष्ट बनेका छन्। मुख्यतः उहाँ दुईटा नेताहरूको निम्ति फेरि पनि पार्टीमा फर्केर काम गर्ने एउटा अवसर दिउँ भन्ने सन्दर्भमा यो प्रावधानलाई केही समयका निम्ति स्थगन गरेको, यसलाई हटाएको हामीले छैनौँ। अब हाम्रो 11औं महाधिवेशनमा के हुन्छ अहिले भन्न सकिँदैन। महाधिवेशनले त जुनसुकै विधान पनि संशोधन गर्न सक्छ, नयाँ विधान बनाउन सक्छ, त्यो प्रतिनिधिहरूको अधिकार हो। त्यसैले मलाई के लाग्छ भने लामो छलफल र अभ्यासबाट यो प्रावधान राख्दै आएको हुनाले 11औं महाधिवेशनले 70 वर्षको उमेर हद र 2 कार्यकालको समयलाई फेरि पनि
विधानमा राख्छ, त्यसलाई नियमित ढङ्गले अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। गत वैशाख 28 गतेदेखि 30 गतेसम्म काठमाडौँमा सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले केन्द्रीय सदस्यलाई जिम्मेवारी दिने र पार्टीका महत्त्वपूर्ण निर्णय लिने जिम्मा सचिवालयलाई दिएको थियो। सोही अनुसार जेठ 19 गते बसेको एमालेको सचिवालय बैठकले 70 वर्षीय उमेर हदबन्दी हटाउने निर्णय गरेको थियो। तर सचिव योगेश भट्टराई आफै संलग्न रहेको सचिवालयको बैठकको बचाउ गर्न नसकेपछि पार्टीका नेताहरू सचिव भट्टराईप्रति खनिएका छन्। सचिवालयको निर्णय चित्त नबुझे पार्टीभित्र नोट अफ डिसेन्ट राख्नुपर्ने बताएका एमाले नेताहरूले पार्टीका आधिकारिक निर्णयमा बोल्ने कसैलाई छुट नभएको भन्दै नेतृत्वको निर्णय विरुद्ध नबोल्न उनीहरूलाई सुझाव दिएका छन्। सचिवालयमा बसेर निर्णय गर्ने साथीहरूले निर्णय प्रक्रियामा कि त उहाँहरूको असहमति नोट अफ डिसेन्ट त्यो चिज भएको भए एउटा कुरा हुन्थ्यो र व्यक्तिको टिप्पणीप्रति मेरो पनि प्रति टिप्पणी छैन। तर सचिवालयको निर्णय के हो भन्दा सचिवालयको निर्णय ब्ल्याक एन्ड व्हाइट 70 वर्ष प्रावधानलाई स्थगन गरिदियो, निलम्बन गरिदियो, कुरा यो नै हो। त्यसै हुनाले उहाँले कुन सन्दर्भमा परिवेशमा भन्नुभयो त्यसको स्पष्टीकरण दिने जिम्मा उहाँकै नै हो। तर म के विनम्रतापूर्वक आग्रह गर्छु भने केन्द्रीय कमिटीको अथोरिटी समेत लिएर केन्द्रीय सचिवालयले गरेको यो निर्णय अब अहिले हामीले कार्यान्वयनमा जाउँ। कार्यान्वयनबाट यसले के उपलब्धिहरू हासिल गर्छन् र कहीँ तलमाथि परेको रहेछ भने विधान अधिवेशनमा छलफल गरौँ। बुटवलमा सम्पन्न भएको पार्टीको 8औं महाधिवेशनबाट 70 वर्षीय उमेर हदबन्दी र एउटै कार्यकारी पदमा 2 कार्यकालसम्म मात्र बस्न पाउने व्यवस्था गरिए पनि अहिलेको एमालेको यो निर्णयले आगामी 3.5 वर्षपछि पनि नेतृत्वमा ओली हावी हुने देखिएको छ। अहिले एमालेभित्र ओलीलाई चुनौती दिन सक्ने पदाधिकारी देखिएका छैनन्। ओलीसँग सिधा कुरा गर्न सक्ने र प्रतिस्पर्धामा उत्रन सक्ने भीम रावलाई पाखा लगाइएको छ। एमालेमा फर्कन खोजेका वामदेव गौतमले पनि ओलीलाई चुनौती दिन सक्ने अवस्था देखिँदैन। ओलीको नेतृत्वमा पुनरागमनले युवा पुस्ता नेतृत्वमा आउनबाट वञ्चित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रिय सभाका सांसद तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम फेरि एमालेमै फर्किने तयारीमा छन्। एमालेले पार्टीको कार्यकारी पदका लागि 70 वर्षीय उमेर हद निलम्बन गर्ने निर्णय गरे लगतै गौतमले एमाले प्रवेश गर्ने मनस्थिति बनाएका हुन्। त्यसो त गौतम नेकपा फुटेपछि माधव नेपालले निर्माण गरेको एकीकृत समाजवादीमा जाने विषय पनि नउठेको भने होइन। तर अस्थिर नेताको छवि बनाएका वामदेव गौतम अहिले फेरि एमालेमा जाने तयारीमा छन्। यशोदा भण्डारीको रिपोर्ट। 2075 जेठमा बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा 2 वर्ष पनि नपुग्दै फुटेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र फेरि बेग्लै बेग्लै पार्टी बने। एमाले र माओवादी केन्द्र विभाजनपछि दुवै पार्टीलाई एकै स्थानमा ल्याउने भन्दै राष्ट्रिय सभाका सांसद तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियान नै सञ्चालन गरे। तर उनको अभियानले सार्थकता पाएन, न त फुटेका यी दुई पार्टी नै एक भए। नेकपा फुटेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चिडिएका माधव कुमार नेपालले 2078 भदौमा नेकपा एकीकृत समाजवादी पार्टी स्थापना गरे। एमाले विभाजन हुँदा वामदेव गौतमले एमालेको साथ छोडेर एकीकृत समाजवादीलाई समर्थन गरे। तर गौतमले समाजवादीमा प्रवेश पनि गरेनन्। यसका लागि गौतमले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हुनुपर्छ लगायतका 4 शर्त अघि सारेका थिए। तर नेकपा यसले समाजवाद सिद्धान्तलाई अघि सार्यो र गौतमको नेकपा यसमा आउने विषय पनि त्यत्तिकै सेलायो। एमाले अध्यक्ष ओलीको गलत विचार प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै पार्टी परित्याग गरेका गौतम अन्ततः फेरि एमालेमा प्रवेश गर्ने तयारीमा रहेका बताएका छन्। यदि त्यस्तो हुन्थ्यो भने मैले कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु, 3 पटक मैले फोनमा कुरा गरेको छु। तपाईले यसलाई हटाउनुस्, मलाई आफ्नो पार्टीमा लैजानुस् र त्यो मैले पनि बनाएको पार्टी हो। उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ जस बेला पार्टी निर्माण गर्नुभयो, त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता, तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो। र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने। त्यो पार्टी सदस्यता नेकपा एमालेमै छ। पोहोरसम्म
सदस्यता शुल्क तिरिसकिएको थियो। अब अहिले चाहिँ फेरि सदस्यता तिर्न म आफै जाँदैन, मेरो श्रीमती र म त्यहाँका पार्टी सदस्य हुँ र उनलाई मैले पठाउँछु र पार्टी सदस्यता नवीकरण। त्यसो त नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता धमाधम पार्टी परित्याग गर्दै एमालेमा जाने क्रम बढ्दै गएको छ। यही अवस्थामा गौतम पनि एमालेमा फर्किनुले समाजवादीलाई ठूलै धक्का लाग्ने भएको छ। पार्टी खस्किँदै गएको कमजोर परिस्थितिमा गौतमलाई नेकपा यसमा प्रवेश गराउने जोडबलका बावजुद उनी एमालेमा जान तयार भएका छन्। यसले ओह्रालो लाग्दै गरेको माधव कुमार नेपालको पार्टी झन्झन सकिने अवस्थामा पुग्दै गएको छ। नेकपा यसकै नेताहरू पनि गौतमलाई पार्टीमा ल्याउन नसक्नु कमजोरी रहेको बताउन थालेका छन्। हामीले बारम्बार चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्र वामदेव कमरेडलाई चाहिँ ल्याउनुपर्छ, उहाँलाई चाहिँ उहाँ एउटा चाहिँ क्रियाशील व्यक्तित्व, वास्तवमा उहाँ नहुँदा उहाँ चाहिँ आएर क्रियाशील भएको भने हाम्रो राष्ट्रिय पार्टी सहजै बन्थ्यो होइन, एउटा चाहिँ माहौल अर्को ढङ्गले पनि जान्थ्यो। उहाँलाई ल्याउन नसक्नु हाम्रो चाहिँ कमजोरी हो, त्यो कमजोरीलाई हामीले चाहिँ स्वीकार्नुपर्छ। तर फेरि पनि उहाँले एमालेमा जान्छु भन्ने उहाँको चाहिँ भुल हो जस्तो लाग्छ, सकिँदैन। किन भन्दा नेकपा एकीकृत समाजवादीले जबसम्म राजनैतिक वैचारिक धरातलभित्र चाहिँ रहन्छ यसको चाहिँ भविष्य सकिँदैन। 78 वर्षीय गौतम नेकपा एमालेले 70 वर्ष उमेर हद हटाउने भएपछि एमालेमै प्रवेश गर्ने भएका हुन्। यसलाई एमालेले स्वागत योग्य मानेको छ। तर एकीकृत समाजवादीका अधिकांश नेता कार्यकर्ता पुरानै मूल घरमा फर्किन थालेपछि एमालेका नेताहरूले नेकपा यस सकिने बाटोतर्फ उन्मुख भएको बताउन थालेका छन्। एकीकृत समाजवादी विभाजन भएर गएको नभई एमालेबाट फुटेर गएको सानो टुक्रो भएको भन्दै नेकपा यसको कुनै अस्तित्व नरहेको एमाले नेताहरूको तर्क छ। त्यति बेला नै हामीले भनेको थियो यो टिक्नेवाला छैन, यो जुन हामीले त्यो विभाजन पनि भनेका छैनौँ, त्यो चाहिँ एक प्रकारले भन्ने नि एउटा सानो एउटा झुन्ड हामीसँग छुटेर गएको, जसरी एउटा चाहिँ सकेर हामी चाहिँ सूर्यबाट एउटा सानो पिण्ड छुटेर जान्छ त्यस्तै पिण्ड छुटेर गएको मात्रै हो यो। त्यति बेला पनि त्यो गलत थियो र अहिले पनि त्यो गलत छ, तर टिक्दा पनि टिक्दैन र त्यो पार्टी विलय हुनै पर्छ भन्ने हाम्रो मान्यता पनि त्यो त हुन्छ पनि र क्रमशः सबै नेतागणहरू आउँदै हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ। हिजो गरेको गल्ती फेरि नदोहोरियोस्। वामदेव गौतम बोली फेरिरहने नेताका रूपमा चिनिन्छन्। 2054 सालमा एमाले फुटाएर माले बनाएका गौतमले 2056 सालको निर्वाचनमा मालेले एक सिट पनि जित्न नसकेपछि 2058 सालमा फेरि एमालेमै फर्किएका थिए। पछि नेकपा फुटेपछि एमाले त्यागेका गौतम अहिले फेरि एमालेमा प्रवेश गर्न जुर्मुराएका छन्। यसरी बोली फेरिरहने र अस्थिर नेताका छवि बनाएका गौतम फेरि एमाले आउँदा कुन वरियतामा आउँछन् त्यो भनी हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। विश्रामपछि निर्वाचन आयोगले सर्वदलीय बैठक बोलायो। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे छलफल गर्यो। शेयर बजारमा सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा स्वीकार्य नहुने मन्त्री महतको भनाई। शेयर बजार कमजोर पार्ने कुरा सरकारबाट नहुने स्पष्ट। र हङकङमा हुने एसीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपालले खेल्ने। नेपालले भारत र पाकिस्तानको सामना गर्छ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। बाँकी समाचार। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। संविधान विपरीत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलसँग छलफल गर्न लागेको हो। आयोगका आयुक्त रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गएर सरकारले आयोगलाई कार्यपालिका मातहत राख्ने ढङ्गको काम गरेकाले त्यसबारे सबै दलहरूसँग परामर्श गर्न लागेको जानकारी दिनुभयो। उहाँले बजेट भाषणका क्रममा अनुसूचीमा जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी खारेज गरिएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई सरकारले नजरअन्दाज गरेको स्पष्ट गरेको टिप्पणी गर्नुभयो। उहाँले निरन्तर रूपमा क्रियाशील भइरहनुपर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले त्यसबारे आयोगले प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि भेट्ने बताउनुभयो।
सरकारले निर्णय नसच्याए आयोग र सरकार बीच संवैधानिक खाडल सृजना हुने भएकाले स्वायत्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानुनी उपचारको विकल्पमा जान बाध्य हुने बताउनुभयो। एकैचोटि अनुसूचीमा गएर जिल्ला निर्वाचन कार्यालय खारेज र साथमा त्यसलाई चाहिँ कहाँ लगेर जोडिएको छ भने कपास विकास कम्पनी खारेज गरिएको छ। जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी लगभग उही प्रकारले खारेज हो भन्न खोजिएको हो कि जस्तो देखिन्छ। जिल्ला निर्वाचन कार्यालय निरन्तर रूपमा क्रियाशील भइरहनु पर्ने, मतदाता नामावली कलेक्सन गरिरहनु पर्ने र बीचमा विभिन्न प्रकारका निर्वाचन उपनिर्वाचनहरू पर्यो भनेदेखि उसैको अगुवाई र नेतृत्वमा निर्वाचन सञ्चालन गर्नुपर्ने कार्यालयले खारेज गरेपछि एक त संविधान र कानुनले मिलेन, अर्को कुरो यो त पटक्कै परिपाटी नै भएन भनेर हामीले माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूसँग हामीले प्रस्ताव गऱ्यौँ र उहाँसँग भेटेर हामीले छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि अब धेरै उहाँहरूको एउटा सकारात्मक सन्देशहरू आयो। त्यसको अतिरिक्त हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यू समेतसँग हामी चाहिँ क्रमशः छलफलको दरमियानमा छौँ। आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटेर संवैधानिक र कानुनी व्यवस्था जानकारी गराउँदै निर्णय फिर्ता लिन ध्यानाकर्षण गराइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले 56 लाख शेयर लगानीकर्ताको नाम लिई सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने बताउनु भएको छ। उहाँले शेयर मार्केट सीमित व्यक्तिको फाइदा पुग्ने माध्यमको रूपमा मात्रै सीमित बन्न नहुने बताउनुभयो। उहाँले लगानीकर्ताहरू बैंकमा राख्दा बढी हुन्छ कि शेयर बजारमा लगानी गर्दा बढी कमाइन्छ भन्ने हिसाबले लगानी गर्ने गरेको भन्दै सीमित व्यक्तिलाई फाइदा हुने गरी शेयर लगानी हुन नदिन बोर्डलाई आग्रह गर्नुभयो। उहाँले शेयर बजारलाई अटोमेटेड सिस्टममा र पेपरलेस बनाएर हरेक क्रियाकलाप लैजाने गरी अघि बढ्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले शेयर मार्केटलाई अझ स्वस्थ र विस्तारित गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले शेयर मार्केट कमजोर गर्ने र विश्वास कम गर्ने कुरा सरकारबाट नहुने पनि स्पष्ट पार्नुभयो। सीमित व्यक्तिहरूको ले फाइदा पुर्याउने, फाइदा पुग्ने माध्यमको रूपमा मात्र यो सीमित हुनुहुन्न। यो आम लगानीकर्ताको यो ब्याङ्कमा राख्दा यति आउँछ, यहाँ राख्यो भने अलिकति फाइदा हुन्छ कि भनेर आफूले चाहिँ मेहनत गरेर आफ्नो चाहिँ पेट कटाएर भए पनि केही भोलि केही होला कि भनेर जुन लगानी गरेका छन् उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने सबभन्दा ठुलो जिम्मेवारी यसको हो भन्ने मलाई लाग्छ। शेयर बजारमा जलविद्युत कम्पनी बढी भएको र उद्योगी व्यवसायी यो क्षेत्रमा आउने क्रम बढेको दावी गर्नुभयो। उहाँले यस क्षेत्रमा आउने उद्योगी व्यवसाय बढ्दा पारदर्शिता बढ्ने अपेक्षा रहेको समेत बताउँदै बजारलाई स्वस्थ बनाउन, अनुगमन पारदर्शी बनाउन आग्रह गर्नुभयो। संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्रको स्वास्थ्य र शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै आएको छ। महानगरका मेयर बालेन शाहले कानुनी नभएका ऐनमा चासो दिएसँगै विद्यालयले छात्रवृत्ति र अस्पतालले निःशुल्क उपचार गराउनतर्फ लागेका छन्, जसका कारण विपन्न एवं लक्षित वर्गलाई सहुलियत मिलेको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरभित्रको स्वास्थ्य र शिक्षा क्षेत्र सुधारलाई प्राथमिकता दिँदै आएका छन्। केही दिन अघि मात्रै अस्पतालले विपन्न एवं लक्षित बिरामीलाई 10% निःशुल्क शैय्या छुट्याएर उपचार गर्नुपर्ने नियमको कार्यान्वयनतर्फ लागेका बालेन अहिले विद्यार्थीलाई छात्रवृत्ति नदिने विद्यालयहरूलाई लक्षित गरेका छन्। कुल आम्दानीको 10% छात्रवृत्ति लक्षित विद्यार्थीलाई वितरण गर्नुपर्ने नियम निजी विद्यालयले पालना नगरेको भन्दै अनुमति समेत रद्द गरिदिने चेतावनी बालेनले दिएका छन्। शिक्षा क्षेत्रलाई प्राथमिकता दिँदै आएका बालेनले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि बुक फ्री फ्राइडे लगायतका ऐन समेत कार्यान्वयनमा ल्याएका छन्। यसले गर्दा विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा मिल्ने हेतुले बालेन स्वयं विद्यालयको निरीक्षणमा पुग्ने गरेका छन्। विद्यालयहरूले यस अघि कार्यान्वयनमा चासो नदिएका स्थानीय सरकारका नीति र नियम कार्यान्वयन गराउन महानगरले हर बखत प्रयास गर्ने बताइरहेको छ। निजी विद्यालयहरूबाट ती विपन्न, आर्थिक स्थिति कमजोर भएका, दलित
र पिछडा वर्गहरूलाई चाहिँ नेपाल सरकारले यसको चाहिँ ऐन बनाउँदै गर्दाखेरि नै तयार गरे हो र तयार गरे अनुसार दिनुपर्ने चिजमा पनि आफूले चाहिँ स्कुलमा राख्यो कि भन्ने अहिलेसम्म आशंका मात्र हो। हामीले दिए छैन, दियो भन्न पनि पाइँदैन। पक्कै पनि अबको 5 दिनभित्र यदि चाहिँ कसैले चाहिँ त्यो स्कुलले चाहिँ त्यो रेकर्ड बुझाएन भने चाहिँ अनि नदिएको भन्न पायो। र काठमाडौँ महानगरपालिका अहिले चाहिँ अनुगमनमा बढी चलाकी गरिरहेका छ। 604वटा विद्यालयमध्ये छात्रवृत्तिको विवरण नबुझाएका 342वटा विद्यालयलाई छात्रवृत्ति बुझाएको विवरण बुझाउन मेयर बालेनले चेतावनी दिएका छन्। बालेनको यो निर्णय कतिको प्रभावकारी हुन्छ त्यो केही समयमा थाहा हुने नै छ। एक साता अघि मात्रै ल्याइएको अस्पतालमा विपन्न परिवारलाई निःशुल्क उपचार ऐन कार्यान्वयन अभियान कतिको प्रभावकारी भएको छ भन्ने विषय सबैले चासोमा राखेका छन्। त्यसो त बालेनको आग्रहपछि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले देशैभरका अस्पतालमा यो नियम लागू गरेको बताएका छन्। स्थानीय सरकारको समन्वयमा निजी अस्पतालहरूले निःशुल्क एवं 10% छुट नदिएको अवस्थामा कारबाही गरिने चेतावनी बस्नेतले दिएका छन्। यो काम हामीले सुरु गरेका छौँ। अब विपन्न, अशक्त, असहाय, बेवारिसी बिरामीहरूलाई 10% जुन छुट दिने कुरा हो त्यो लागू भएको छ। यसलाई चाहिँ हामी व्यापक रूपमा मोनिटरिङ गर्छौँ र यो नगरेको अवस्थामा कारबाही चाहिँ गर्छौँ। जनताका लागि, गरिबका लागि, सम्झौता कार्यान्वयनको लागि। अब यसका लागि तपाईँ सबैले आफ्नो ठाउँमा बाट हामीलाई सहयोग गर्नुपर्छ। देशैभर लागू हुन भने केही समय लाग्ने देखिन्छ, किनभने दूरदराजमा रहेको अस्पतालले के कस्तो गरिरहेको छ त्यो स्थानीय सरकारले कतिको प्राथमिकतामा राख्छ भन्ने कुराले पनि महत्त्व राख्छ। तर देशैभरका मानिसहरूको बसोबास रहेको राजधानी सहर काठमाडौँका निजी एवं सरकारी अस्पतालमा भने अहिले कार्यान्वयन हुन थालेका छन्। अस्पतालहरूले पहिलेदेखि यो सुविधा दिँदै आएको बताए पनि महानगरको निरन्तर अनुगमनपछि यसले थप सार्थकता पाएको अस्पतालहरूले बताएका छन्। नेपाल सरकारले यसलाई यथोचित बजेट दिँदाखेरि हामीले त्योदेखि बाहेक पनि एकाडेमिक इन्ट्रेस्ट अर्थात् चाहिँ परीक्षाको लागि विद्यार्थी भन्नुहुन्छ त्यसलाई पनि हामी छुट गरेर राखिरहेको थियौँ। पछिल्लो दिनमा चाहिँ हामीले 10% सहियाको नियम पनि लागिरहेको छौँ। खास गरी कस्तो हुन्छ भने जसमा बेडको गन्ती हुन्छ जहाँ आइपी नम्बर भन्छौँ हामी, बिरामीलाई इन्ट्यासेन्ट नम्बर दिएर राखेका बिरामीहरूको बेड काउन्ट गर्दाखेरिको अवस्थामा त्यसरी राखेका हुन्छौँ। पछिल्लो दिनमा हामीले यसो सरसरी हेर्दाखेरि यो नयाँ कोभिड वार्डबाट खुलेका बेलादेखि चाहिँ अलिकति बिरामीहरूको वार्ड थपिया छ, बेडहरू थपिया छ। त्यसलाई हामीले फेरि होमवर्क गरेर 1-2वटा थप्न बाँकी छ, नत्र अलरेडी हाम्रो चाहिँ सञ्चालनमा आइरहेकै छ। काठमाडौँ महानगरपालिकाले ल्याएको हरेक योजनाहरू चर्चामा रहन्छन्, तर कतिपय कार्यान्वयनमा आएका हुन्छन् भने कतिपयले चर्चा सेलाउन साथ कार्यान्वयनको पाटो समेत सेलाउन पुग्छन्। स्वास्थ्य, शिक्षा, रोजगार, यातायात एवं थुप्रै क्षेत्रको सहुलियतका लागि ल्याएका योजनाको एक जमातले विरोध गरिरहेको हुन्छ भने अर्को जमातले समर्थन गरिरहेको हुन्छ। जे होस्, स्थानीय सरकारले नयाँ नेतृत्व पाएको 1 वर्ष मात्रै पुरा भएको समयमा चर्चामाथि चर्चा बटुलेको छ। चर्चा सँगसँगै आएका योजनाहरूले कतिको सार्थकता पाउँछ भन्ने केही समयमा देखिने छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँको भिरकुटी मण्डप स्थितको धारामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भ गरिएको थियो, तर सोही धारामा अहिले पानी आउन छाडेको छ। 2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अब सधैँ धारामा पानी आउँछ भन्दै यसको उद्घाटन गरेकी थिइन्। तर त्यही धारामा पानी नआएपछि स्वतः राजधानीमा मेलम्ची खानेपानी वितरणको अवस्था कस्तो छ भनेर अन्दाज लगाउन सकिन्छ। यमुना सापकोटाको रिपोर्ट। 2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको भिरकुटी मण्डप स्थित मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गरेकी थिइन्। तर सोही धारामा अहिले पानी आउन छोडेको छ, जसले राजधानीवासीको दशकौंदेखि मेलम्चीको पानी पिउने सपनालाई नमिठो झापड हानेको छ। उद्घाटन पश्चात मेलम्चीमा आएको बाढीले पानी वितरण रोकिएको थियो। पानी पुनः सञ्चालनमा आएपछि सो धारालाई कसैले वास्ता नगरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। खानेपानी शाखा महाराजगञ्जको कार्यक्षेत्र रहेको भिरकुटी मण्डपको धारामा पानी निरन्तर आउने र यसको संरक्षणको समेत जिम्मा महाराजगञ्ज शाखालाई दिएको उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। सुरुमा चाहिँ हामीले मेलम्चीको पानी हैन सुरुको चोटि वितरण गर्दाखेरि अब त्यसलाई चाहिँ एउटा के भने स्मारककै रूपमा स्थापना गर्ने भनेर नि त्यसको निर्माण भयो। अनि त्यसपछि फेरि पछिल्लो अवस्थामा त्यो बाढी आइसकेपछि बिचमा लामो समय चाहिँ पानी फेरि उपलब्ध हुन सकेन।
होइन र त्यसपछि अलिकति केही मात्रामा चाहिँ त्यसको संरक्षणमा केही त्रुटिहरू अब हाम्रा तर्फबाट पनि केही कमजोरीहरू हाम्रा तर्फबाट पनि भए होइन। अहिले पहिला चाहिँ त्यो हाम्रो महाराजगञ्ज शाखाबाट त्यो निर्माण भएको एरिया होइन र अब कतिपय एरियाहरू चाहिँ उसैको पर्छ र त्यसैले अब महाराजगञ्ज शाखालाई हामीले निर्देशन पनि दिइसकेका छौँ र पछिको अवस्थामा चाहिँ त्यो सबै व्यवस्था गर्ने जिम्मेवारी महाराजगञ्ज शाखाको हुन्छ। भृकुटी मण्डप एक सार्वजनिक स्थल हो जहाँ दिनहुँ मानिसहरूको भिडभाड हुने गर्छ। भृकुटी मण्डप आएका मानिसहरूलाई खाने पानी पिउन सहज होस् भन्ने उद्देश्य सहित राखिएको यस धारामा उद्घाटन गरिएको दिन बाहेक पानी नआएको आम गुनासो छ। धारा वरिपरि फोहोर जुत्ता चप्पल प्रदर्शनीका लागि घेरिएको जस्ता पाताले समेत धाराको भाग अतिक्रमण गरेको छ। एक त धारा कुनामा छ, अर्को छेउमा भएका ठुला रुखले धारा त्यहाँ छ भन्ने कतिलाई हेक्का समेत छैन। विद्यादेवी भण्डारी आएर गर्नुभएको थाहा छ, मलाई याद छ। अनि आउनुभयो उहाँले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिअलि पानी आएको थियो, तर पछि यही बाटो हिँड्दाखेरि पनि हामीले हेऱ्यौँ नि त, पछि आउँदाखेरि हेर्दाखेरि चाहिँ पुरै सुक्खा भएर पानी नै नआउने, त्यो टुटीहरूमा पनि यस्तो फोहोर छ पहिलेदेखि नै आउने। त्यसमा यो अगाडि हेर्नु सक्छौँ टिनहरूले पनि पानी खाने ठाउँमा त अलि सफा हुनुपर्ने झिँगाहरू भन्नु रहेछ, त्यसपछि पानी आएको चाहिँ हामीले देखेकै छैन। र खाने मान्छेहरू पनि खासै अब हामी चाहिँ त्यही बेला आएको भएको हुनाले देख्थ्यौँ यहाँ छ भन्ने आइडिया थियो यहाँ छ भन्ने, तर यो हेर्नु न सबै यसले छेकेर पानी त त्यस पछाडि आएको त थाहा नै छैन। अब यहाँ त यस्तो छ मिलम्चीको पानी कसरी आउने, त्यसमाथि अब राष्ट्रपतिले सुरुवात गर्नुभएको कार्यक्रममा त यस्तो हाल्छ भन्दाखेरि होइन, अरू त के हुने अत्तोपत्तो केही छैन। हजुर मैले चाहिँ पानी भेटेको छैन, पानी नै भेटेको छैन अहिले, तर अहिले पनि यति सुख बसिरहेछ। अब फेरि 2-4 महिनापछि आउँछ भन्ने चाहिँ हल्ला सुनिन्छ, के हो त्यो ठ्यान छैन। भृकुटी मण्डप स्थितको धारा मिलम्चीको पानी पर्खाइमा मात्र छैन, जीर्ण बन्दै गएको आफ्नो संरक्षणको पर्खाइमा समेत बसिरहेको छ। भृकुटी मण्डपमा भइरहने जुत्ता तथा चप्पल प्रदर्शनीमा लगाइएको जस्ता पाताले समेत धारालाई नै ओझेलमा पारेको छ। पानी वितरणको शुभारम्भ गरेकै धारामा पानी नआएपछि के ग्राहकको धारामा पानी दिनहुँ जाला त? आम नागरिकका यस्ता प्रश्नले साँच्चै नै सरकारको शिर झुकाएको छ। यसतर्फ सरकार तथा सरकारवाला निकाय गम्भीर भई आवश्यक कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। काठमाडौँ उपत्यकाको समस्याहरू मध्येको एक हो खानेपानी। खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न मिलम्ची खानेपानी आयोजना ल्याइयो र 2079 मङ्सिर 29बाट पानी वितरण पनि सुरु भयो। तर खानेपानी सफा नहुने, तोकेको समयमा नआउने लगायतका समस्याले जनतालाई खानेपानीको दीर्घकालीन समाधान नहुने रहेछ भन्नेमा पुर्याएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, मेलम्चीको पानी वितरणमा पटक पटक देखिएको समस्यालाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो चाहिँ नीतिगत व्यवस्था भन्दा पनि यो हाम्रो जनताको यो ग्रासरुटबाटै आएको समस्या हो नि त। यसको लागि चाहिँ हामीले बजेटतिर अब नीतिहरूमा मात्र भन्नुभन्दा पनि यहीँ आएर फिल्डमै आएर चाहिँ के भइरहेको छ यसको लागि सबै अब जस्तै यता हाम्रो यसको केले समन्वय गरिरहेको छ, खानेपानी संस्थान हो कि केले समन्वय गरिरहेको छ, उनीहरूसँग चाहिँ राम्ररी समन्वयन गरेर यो यसको फलोअप गरिरहनु पर्यो। जस्तै आज जोडेर गएको छ, अब भयो भन्ने होइन कि बेला बेलामा आएर हेर्दै गर्ने, यहाँको जनताहरूले उपयोग गर्न पाएको हो कि छैनन्। त्यसरी सबैले आफ्नो ठाउँबाट चाहिँ सबैले आफ्नो कर्तव्य पालन गर्यो भने चाहिँ यसको समाधान हुन्छ, नत्र यो यस्तै भइरहन्छ। के लाग्छ भन्दा मेरो पर्सनल भ्यूबाट भन्नुपर्दा चाहिँ हाम्रो देशमा चाहिँ यस्तै छ क्या, नीति बन्छ होइन, कार्यान्वयन हुँदैन। कार्यान्वयन चाहिँ एकदम फितलो क्या, त्यही देखाउँछ। यो जुन हामीले अहिले जुन पनि समस्या देखिरहेको छ नि होइन, त्यो भनेको चाहिँ ठ्याक्कै त्यसकै एउटा उदाहरण हो क्या। यसमै हाम्रो देशको पुरै नीतिहरू नै यो मात्र होइन, सबै कुरामा चाहिँ यही हाम्रो देशको नीति चाहिँ होइन, यसमै देख्न सकिन्छ क्या। यो एउटा उदाहरण लिएर चाहिँ होइन, हाम्रो धेरै सेक्टरमा चाहिँ यस्तै खालको नीति बन्छ तर लागू हुँदैन क्या, त्यस्तो देख्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अलिकति अब विशेष त अब यो जुन खानेपानी मेलम्ची आयोजनाको अब जुन सञ्चालक हुन्छ नि, उहाँहरूले नै अलिकति यसलाई पहल गरेर यो चाहिँ त्यो उसले चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ काम गर्नुपर्ने। अब त्यो अलिकति लापरवाही नै देखिया छ यसमा। अब सबै कुरा यही छ, नेपालको प्रक्रिया नै यस्तै छ है। अब कसरी भन्ने, अब जहाँसुकै हेर्दा नि त्यही नै छ। काम गर्नेले गर्न पाएको हुँदैन, काम नगर्नेले भद्दाबुङ्गो पारिराखेको हुन्छ होइन। सहज भन्ने काहीँ पनि छैन, अब यस्तै छ। मेन समस्या भनेको बर्खामा अब त्यो जुन मुहान हुन्छ नि, त्यहाँ बाढी पहिरो आउने, झर्ने, त्यहाँ बनाएको बाँधहरू राम्रो नभएको कारणले त्यसमा मुहानमा मिसिएको कारणले चाहिँ
त्यस्तो हुन्छ। पानी फोहोर आउँछ कहिले कहिले, अब कहिले त तलको पाइपहरू ब्लक भएर कहिले कहिले कुनै कुनै घरहरूमा पानी पनि आइरहेको हुँदैन। जुन अनि त्यो बनाउने ठाउँहरूमा अब पहिला एकचोटि बनाएको पनि बिचमा भत्केर फेरि के भयो भनेर सुने हो। त्यही हो, त्यो राम्रोसँग बनाउनु पऱ्यो मूलमा। अब त्यसमा अब सरकारले आवश्यक बजेट छुट्याउनु पऱ्यो होइन। त्यतातिर खानेपानी मन्त्रालयले अब हुन्छ नि विभाग विभिन्न, त्यतातिर ध्यान आकर्षण हुनु पर्यो विशेष। सरकारले तरकारी तथा फलफूल आयातमा मूल्य अभिवृद्धि कर लगाएसँगै आयात कम हुन थालेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गरेको थियो, जसको व्यापारीहरूले तरकारी आयात रोकेरै विरोध गरेका छन्। यस्तोमा नेपाली तरकारी तथा फलफूल बजार महँगिने आशंका बढेको छ। मेनुका लम्सालको रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै तरकारी तथा फलफूल सहित 170 वस्तुको आयातमा 13% भ्याट लगाउने घोषणा गरेको छ। सरकारले तरकारी तथा फलफूल आयातमा मूल्य अभिवृद्धि कर लगाएपछि आयात कम हुन थालेको छ। व्यापारीहरूले तरकारी तथा फलफूल आयात रोकेरै यो निर्णयको विरोध गरेका छन्, जसको असर बजारमा देखिन थालेको छ। केही दिनदेखि बजारमा प्याजको अभाव देखिएको छ। कालीमाटी तरकारी तथा फलफूल बजारमा प्याजको नामो निशान नै छैन। गत शनिबार भारतबाट 73 टन प्याज भित्रिएकोमा त्यसैता प्याजको आयात शून्य छ। नेपालमा भारतबाट भित्रने तरकारीजन्य वस्तुमा सबैभन्दा धेरै प्याज आयात हुन्छ। प्याजको आन्तरिक उत्पादन समेत नहुँदा बजारमा प्याजको अभाव भएको हो। बजारमा जति पनि प्याज आउँछ त्यो मोस्टली अधिकांश चाहिँ इन्डियाबाटै आउने हो। हाम्रो आन्तरिक उत्पादन क्षेत्रबाट खासै आउँदैन, एकदमै नगण्य परिमाणमा आउँछ। र अहिले बजारमा प्याजको स्टक छैन भन्दा पनि हुन्छ हाम्रो बजारमा। र व्यवसायहरूले त्यो प्याज चाहिँ इन्डियाबाट नबोकाएको भन्ने किसिमको छ। त्यस्तै किसिमले आलुको आगमन पनि प्रभावित भएको छ। व्यवसायले इन्डियाबाट आलु मगाएका छैनन्। अब अहिले हाम्रो उत्पादनको मौसम भएको कारणले गर्दाखेरि आन्तरिक उत्पादन क्षेत्रबाट आलु त आएको छ, त्यसले चाहिँ म्यानेज भइरहेको छ अहिलेको जुन माग हो। अहिले बजारमा आलु, लसुन लगायतका दैनिक उपभोग्य वस्तुहरूको माग बढी छ, तर आयात भने कम हुँदै गएको छ। भारतबाट भित्रने आलु पनि व्यापारीहरूले रोकेसँगै आयात ठप्प छ। यद्यपि आन्तरिक उत्पादनले बजारमा अभाव भने देखिएको छैन। कृषिमा आन्तरिक उत्पादनलाई जोड दिने भन्दै वर्षेनी 50 लाख भन्दा बढी कारोबार गर्ने व्यवसायीलाई भ्याट लगाइने भएको छ। सरकारले वस्तुको आयातमा 13% भ्याट लगाउँदा आयातमा समस्या हुने व्यापारीहरू बताउँछन्। प्रक्रिया झन्झटिलो हुनुका साथै मूल्य वृद्धि हुने भन्दै निर्णय परिवर्तन गर्नुपर्ने उनीहरूको भनाइ छ। तर कच्चा पदार्थमा अत्याधिक ड्यामेज आउँछ। मौसम अनुसार गाडीहरू अब बाटोमा पहिरोहरू जान सक्छ, त्यस्तो बेलामा गाडीहरू बस्न सक्छ, त्यो बेला मालहरू ड्यामेज आउँछ। अब भन्सार कुनै दिन बन्द 3-4 दिन भयो भने मालहरू ड्यामेज आउँछ। त्यसको सम्म ड्यामेजको मालको सम्म सरकारलाई चाहिँ हामीले भ्याट तिर्नुपर्ने भएर हामी भ्याटमा जान चाहँदैनौँ। जनतालाई सस्तो खुवाउनुपर्छ, सस्तो मूल्यमा उपलब्ध गराउनुपर्छ, त्यो राज्यको दायित्व हो। जे गर्नुपर्छ राज्यले गर्नुपर्छ, हामी व्यापारीको कर्तव्य हुँदैन भनेर हामी कुनै व्यापारीले चाहिँ अहिले हालको लागि चाहिँ माल चाहिँ नमगाउने र सरकारले के गर्छ भन्नेमा हामी त्यसमा चाहिँ पर्खाइमा बसिरहेका छौँ। सरकारको निर्णय के हुन्छ यो चाहिँ दैनिक उपभोक्ता कम्तीमा नि 65-70% गरिबहरूले खाने बिहानदेखि आलु चिउरा, भुजिया चिउरा जे आइटम भने बच्चाहरूलाई देखि सबैले खाने कारणले उपभोक्तालाई मार पर्ने भयो र यो दैनिक चाहिँ महँगी बढ्ने भयो र झन् गरिबमाथि गरिब बन्ने भए नेपाली जनता भन्ने ध्यान दृष्टिको कारणले व्यापारीहरूले हुन्न है यो खाद्यान्न जस्तो हो। खाद्यान्न भन्दैन अमूल्य चिज हो। खाद्यान्न एक छाक भात खान्छ मान्छेले, यो चाहिँ 4 टाइम खान्छ। त्यस कारणले यसलाई चाहिँ महँगी बढाउनु हुँदैन। यो चाहिँ दायित्व पर्छ राज्यको दायित्वमा भनेर दबाब स्वरूप नमाग्या हो र भ्याटमा दर्ता भए पनि छैन कोही पनि आलु प्याजवाला। आन्तरिक उत्पादनमा ह्रास आइरहेका बेला सरकारले आयातमा भ्याट लागू गर्न नहुने उपभोक्ताहरू बताउँछन्। सरकारले भ्याट लागू गर्दा व्यापारीले आयात कम गर्दै जाने हो भने बजार मूल्य अत्याधिक बढ्ने भन्दै
त्यसको प्रत्यक्ष मार उपभोक्तालाई पर्ने उनीहरू बताउँछन्। निर्णय घोषणा गरेको केही दिनदेखि बजारमा तरकारी तथा फलफुलको मूल्य बढ्दै गएको छ। यसले आगामी दिनमा मूल्य वृद्धि अस्वाभाविक बढ्ने आशंका बढेको छ। नौसेबाट यहाँ प्याज किन्न आएको, यो बजारमा हेर्दा त एउटा पनि औषधिलाई पनि प्याज नपाएर म यहाँ छटपटेर घुमिराखेको छु। हजुर, यसमा चाहिँ तयारी पुगेन नि त। यसमा 1 वर्ष अगाडिदेखि नै अब 2081 सालबाट प्याज आउँदैन, तपाईँले उत्पादन गर्नु होला भनेर किसानलाई सूचना दिनु पर्यो, अग्रिम सूचना हुनु पर्यो। किसानले हुन्छ एकैचोटि आएर झ्याप्पै रोक्दाखेरि त जसलाई पनि बर्खा वर्ष घाँटी थिच्या जस्तो भयो नि त। अब किसानले पनि उत्पादन गर्थ्यो, समय पाएन उसले। अब व्यापारीले पनि ल्याउन सकेन भ्याटले गर्दा, त्यो सबै मार भनेर त हामी उपभोक्ता वर्गले पर्ने हो नि त। व्यापारीले त नाफा खाएर बेच्छ, उयो त भोलि 90 मा मगाउँछ 100 मा बेच्छ, 100 मा मगाए 200 बेच्छ भने चाहिँ प्रत्यक्ष मार भनेको उपभोक्ता वर्गले पर्ने हो। यसमा सरकारले सोच्नु जरुरी छ भन्ने लाग्छ मलाई। सरकारको निर्णय अनुसार उपभोक्ताले आयातित तरकारी तथा फलफुल खरिद गर्दा 13% महँगोमा किन्नु पर्नेछ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न यो निर्णय गरिएको भए पनि पूर्व तयारी नहुँदा यसले समस्या निम्तने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। भारतको नयाँ संसदमा राखिएको नयाँ नक्सा अशोका शासनकालको भएको भारतीय विदेश मन्त्री एस जयशंकरले दोहोर्याउनु भएको छ। नक्साका विषयमा पत्रकारको प्रश्नको उत्तर दिँदै विदेश मन्त्री जयशंकरले यो नक्साको विषय राजनीतिक विषय बनाउनु उपयुक्त नहुने बताउनु भएको हो। यस संसदमा राखिएको अखण्ड भारतको नक्साले शक्तिशाली र आत्मनिर्भर भारतको प्रतिनिधित्व गरेको भारतले बताउँदै आएको छ। एक तो जो आपने विषय उठाया, जो नए संसद में जो नक्शा जो दिखाया गया, मेरे ख्याल से हमारे प्रवक्ता जो हैं इस पर टिप्पणी कर चुके हैं। मैं करेक्ट? हाँ, कि उन्होंने कहा कि ये अगर आप उसी के नीचे वो कुछ साइन बोर्ड जैसा कुछ लगा हुआ है, उसमें लिखा है कि ये आई थिंक यू कैन रीड माय रिकलेक्शन, ये कुछ अशोकन एम्पायर का डिस्क्रिप्शन है। तो ये एक ऐतिहासिक जो लिखा है, इट सेज इट डिपिक्ट्स द स्प्रेड ऑफ द अशोकन एम्पायर एंड द आइडिया ऑफ रिस्पॉन्सिबल एंड पीपल ओरिएंटेड गवर्नेंस दैट ही अडॉप्टेड। तो इसको मुझे नहीं लगता कि राजनीतिक विषय बनना ही चाहिए, और जो हमारे मित्र देश जो हैं वो समझेंगे। अगर कहीं कुछ उनको क्लैरिफिकेशन चाहिए तो मुझे लगता है उसमें कोई बड़ी बात नहीं। भारतीय सञ्चार माध्यमले प्राचीन समयका महत्त्वपूर्ण साम्राज्यका सहर देखाइएको अखण्ड भारत विभाजन पहिलेको नक्सा भएको उल्लेख गरेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानद्वारा हाइपरसोनिक मिसाइल प्रक्षेपण, 1400 किलोमिटर मारक क्षमताको मिसाइललाई राडारले फेला पार्न नसक्ने दाबी। र हङकङमा हुने एसिसी महिला T20 इमर्जिङ टिम्स एसिया कपमा नेपालले खेल्ने, नेपालले भारत र पाकिस्तानको सामना गर्ने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङमा हुने एसिसी महिला T20 इमर्जिङ टिम्स एसिया कपमा नेपालले खेल्ने भएको छ। थाइल्यान्डले भिसा समस्याका कारण नाम फिर्ता लिएपछि नेपालले उक्त प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदैछ। एसियाली क्रिकेट परिषदबाट नेपाललाई हिजो बुधबार प्रतियोगिता खेल्ने प्रस्ताव आएकोमा नेपालले सजिलै स्वीकार गरेको नेपाल क्रिकेट संघले जनाएको छ। नेपाल आउँदो शनिबार र आइतबार हङकङ जानेछ। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा हङकङ, भारत र पाकिस्तान रहेका छन्। भारत र पाकिस्तानको भने प्रतियोगितामा ए टोली पठाउनेछन्। नेपाल र हङकङको भने सिनियर टोली नै सहभागी रहनेछन्।
नेपालले पहिलो खेल 13 जुनमा पाकिस्तानसँग खेल्नेछ। दोस्रो खेल नेपालले 15 जुनमा भारतसँग खेल्नेछ। नेपालले 17 जुनमा घरेलु टोली हङकङसँग खेल्नेछ। समूह बी मा मलेसिया, युएई, बंगलादेश र श्रीलङ्का ए टोली छन्। प्रतियोगिता हरेक समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल 19 जुनमा हुनेछ, फाइनल 21 जुनमा हुनेछ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आर्थिक क्रान्ति गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। आफू प्रधानमन्त्री भएपछि अर्थतन्त्र सुदृढ बन्दै आएको दावी। सरकारले पहिचानवादको पक्ष लागेर देशभर जनता भड्काइरहेको एमाले अध्यक्ष ओलीको आरोप। आपराधिक क्रियाकलापको सामना गर्न नडराउने भनाई। नेपालमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको बाबुराम भट्टराईको दावी। नेपाललाई समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको भनाई। आफ्नो पार्टीका सांसदहरूको संसदमा अमर्यादित बहस गरेको भन्दै रवि लामिछानेले मागे माफी। संसदमा भइसकेको विषयमा गफ गरेर गोबर बाहेक केही नपाइने जिकिर। र मल कारखाना खोल्ने कुरामा ध्यान नदिई भारतलाई नदी नाला बेच्न मात्रै ध्यान दिएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने पक्षमा राप्रपा रहेको स्पष्ट। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।